एसोसिएसन विथ बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधी समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट। छाउनी स्थित राष्ट्रिय संग्रहालय व्यवस्थित नभएकोमा संस्कृति तथा पर्यटन मन्त्री प्रेम बहादुर आलेको चिन्ता। संग्रहालय व्यवस्थित गर्न 25 करोड दिने आश्वासन। विभिन्न कालखण्डमा चोरी भई विदेश पुर्याएका प्राचीन सम्पदा फिर्ता ल्याउने क्रम जारी। मूर्ति खोजीको लागि कूटनीतिक पहल भइरहेको पुरातत्व विभागको भनाइ। ललितपुरको साकेसिंह विहारमा जारी साप्ताहिक धम्मपद वाचन सम्पन्न। 8औं संघ नायक श्रद्धेय भिक्षु बोधिसेन महास्तवीर र उपसंघ नायक श्रद्धेय भिक्षु घुमघोष महास्तवीरलाई अभिनन्दन पत्र प्रदान। काभ्रेको तेमालमा नवनिर्मित 3 बौद्ध स्तूपको प्रधानमन्त्री शेरबहादुर देउवाबाट उद्घाटन। नारायण स्थान क्षेत्र धार्मिक पर्यटकको गन्तव्य बन्ने विश्वास। र प्राचीन कालमै एक छत्र प्रभाव पारेको बौद्ध धर्म कोरियामा झनै लोकप्रिय। ध्यान, योग र साधनासँग जोडिएपछि युवा पुस्ता पनि आकर्षित। अब समाचार विस्तारमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले मगरले छाउनी स्थित राष्ट्रिय संग्रहालय व्यवस्थित गर्न बजेटमा प्रशस्त व्यवस्था गर्ने वचन दिनुभएको छ। काठमाडौँ छाउनी स्थित राष्ट्रिय संग्रहालयको 83औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै पर्यटन मन्त्री आलेले संग्रहालयलाई व्यवस्थित गर्न सरकारले 25 करोड सहयोग गर्ने वचन दिनुभएको हो। संग्रहालयको भौतिक संरचना पुनर्निर्माणमा पनि सरकारले सक्दो सहयोग गर्ने उहाँले बताउनुभयो। थाङ्जा चित्र, धातुका मूर्तिहरू लगायत नेपाली कला शैली, ज्ञान, सिप परम्पराको ज्वलन्त दृष्टान्तको यस सङ्ग्रहालयले प्रतिनिधित्व गरेको पाइन्छ। नेपालको प्राग इतिहास कालमा मुस्ताङको गुफाबाट प्राप्त मानव निर्मित विभिन्न सामग्रीहरूको प्रदर्शनीबाट नेपालको मानव इतिहास र सभ्यताको चिनारी दिन्छ। तसर्थ नेपालको विविध पक्षको ज्ञान हासिल गर्न एउटै थलोको रूपमा रहेको यस राष्ट्रिय सङ्ग्रहालयलाई अझै बढी प्रचार प्रसार गरी देशको एउटा पर्यटक गन्तव्यको रूपमा स्थापित गर्न पर्दैछ। कम्तीमा पनि 20-25 करोडको बजेट तपाईहरु माग गर्नुहोस्। यसको लागि राष्ट्रिय नायक अर्थ मन्त्रालयसित म पहल गर्दैछु। पर्यटन मन्त्री आलेले स्वदेशी तथा विदेशी पर्यटक घुम्नको लागि पुग्ने संग्रहालय क्षेत्र अव्यवस्थित र पोहोर भएकोमा चिन्ता व्यक्त गर्नुभयो। मैले वरिपरि अहिले पछाडि गएर हेर्दाखेरि थुप्रै फोहोरहरू छ। यहाँ यसलाई सफा गर्न पर्यो। यसमा चाहिने ढुङ्गाहरू लगाउनु पर्यो। कार्यक्रममा राष्ट्रिय संग्रहालयका प्रमुख जयराम श्रेष्ठले आगामी नेपालबाट चोरी निकासी भई विदेश पुर्याइएका 47 स्थान प्राचीन सम्पदाहरू फिर्ता ल्याई संग्रहालयमा संरक्षित गरिएको जानकारी दिनुभयो। जति पनि विदेशबाट फिर्ता प्राप्त गर्छौं ती मूर्तिहरूलाई चाहिँ सकेसम्म के गर्नुपर्छ यो उचित तरिकाबाट हामीले यहाँ चाहिँ राख्ने गर्छौं, न कि जो पब्लिकमा आएको कुराहरू जस्तो हामी जथाभावी राखेका छैनौं। पुरातत्व विभागका प्रमुख अधिकृत दामोदर गौतमले राष्ट्रिय संग्रहालयलाई थप व्यवस्थित गर्न विभागले आवश्यक नीति निर्माण गर्ने बताउनुभयो।
विभिन्न कालखण्डमा नेपालबाट चोरी भई विदेश पुर्याएका प्राचीन सम्पदा फिर्ता हुने क्रम बढेको छ। फागुन महिनामा मात्र 3 महत्त्वपूर्ण मूर्ति अमेरिकाबाट नेपाल ल्याएकोमा चैत्रको पहिलो साता बेलायत पुर्याएका ऐतिहासिक महत्त्वका 2 प्राचीन सम्पदा नेपाली दूतावासलाई हस्तान्तरण गरिएको छ। यी मूर्ति नेपाल फिर्ता ल्याउने प्रक्रिया अघि बढेको छ। एक रिपोर्ट। चाहे बुद्धका हुन् या अन्य मूर्ति, नेपाललाई विश्व सामु चिनाउने तिनै प्राचीन सम्पदा जोगाउन नेपाललाई सकस देखिएको छ। प्राचीन सम्पदा चोरी हुँदा र हराउँदा नेपालको पुरातत्व क्षेत्र सङ्कटमा पर्ने हो कि भन्ने खतरा बढेको थियो। यो खतरा सन् 2070 देखि 90 को दशकसम्म बढी थियो। सन् 2020 देखि भने यस्ता प्राचीन सम्पदा हराउने क्रम कम हुँदै अचेल त धमाधम फिर्ता भइरहेको छ। बेलायतको लन्डनमा पुर्याएको प्राचीन सम्पदा नेपाली दूतावासलाई हस्तान्तरण गरिएपछि यसको चर्चा चुलिएको छ। हराएका मूर्तिको खोजी गरी फिर्ता ल्याउने पहल भइरहेको पुरातत्व विभागका सूचना अधिकृत सुभद्रा भट्टराई बताउनुहुन्छ। नेपालमा सांस्कृतिक सम्पदाहरू के कति हराए त्यसको रेकर्ड पाइँदैन। त्यसपछि खास गरी चाहिँ 60, 70, 80, 90 को दशकमा चाहिँ सांस्कृतिक सम्पदाहरू बढी हराएको पाइन्छ। त्यतिखेर चाहिँ कुनै प्रष्ट कानुनी व्यवस्था थिएन, कुनै अर्गनाइजेसन सेटअप पनि थिएन हैन। बढी हराएको छ। सन् 2000 पछि चाहिँ यो हराउने क्रम घटेको छ। 2009 सालमा पुरातत्व विभागको स्थापना भयो। त्यस्तै 2013 सालमा प्राचीन स्मारक संरक्षण ऐन आयो। ऐन आएपछि चाहिँ ऐनमा नै प्रष्टसँग ऐनको प्रस्तावनादेखि लिएर ऐनका दफाहरूले चाहिँ सांस्कृतिक सम्पदा संरक्षण, ओसार पसार, स्वामित्व हस्तान्तरण लगायतका कुराहरूमा चाहिँ पूर्ण प्रतिबन्ध लगाएको छ। त्यसपछि चाहिँ संस्थागत व्यवस्था र कानुनी व्यवस्थाले गर्दाखेरि सांस्कृतिक सम्पदाहरू हराउने क्रम घटेको छ। तर जे जति हराएका थिए ती 60, 70, 80, 90 को दशकमा हराएका हुन् र अहिले पुरातत्व विभागले यसको खोजीको लागि व्यापक रूपमा पहल गरिरहेको छ हैन। पछिल्लो चरणमा पुरातत्व विभागले यसमा चाहिँ केही सफल पनि भएको छ फिर्ता गर्नलाई। नेपालबाट हराएका भनिएका प्राचीन सम्पदाहरू कुन कुन क्षेत्रमा पुर्याइएको छ त्यसको तथ्याङ्क सरकारसँग छैन। तथापि ती वस्तुहरू युरोपका विकसित देशहरूमा पुर्याइने गरिएको विभिन्न घटनाक्रमहरूले देखाएको छ। यसअघि पनि अमेरिकाबाट केही प्राचीन मूर्तिहरू फिर्ता ल्याइएको थियो। यस्ता हराएका सांस्कृतिक सम्पदा कूटनीतिक पहलबाट फिर्ता भइरहेको पुरातत्व विभागको दाबी छ। हराएको मूर्तिहरू चाहिँ हामीले तत्काल थाहा हुनासाथ हामीले कूटनीतिक माध्यमबाट पहल गर्छौँ र अहिलेसम्म पुरातत्व विभागले विभिन्न सङ्घ संस्था व्यक्तिहरू सबैको प्रयासबाट सहयोगबाट चाहिँ 79वटा सांस्कृतिक सम्पदाहरू चाहिँ फिर्ता गर्न सफल भइसकेको छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक तथा बहुधार्मिक मुलुक हो। विविधताभित्रको एकता नै नेपालीको मौलिक पहिचान हो। नेपालको फरक फरक समुदाय र क्षेत्रमा फरक फरक कला, संस्कृति र सम्पदा रहेको पाइन्छ। नेपालका त्यस्ता धेरै सम्पदाहरू विश्व सम्पदा सूचीमा परेको पनि छ। त्यस्ता मौलिक सम्पदाहरूलाई सम्बन्धित निकायले समयमै संरक्षण नगर्दा विश्व सामु चिनाउने नेपालको मौलिक र ऐतिहासिक चिनारी गुम्न सक्ने खतरा नआउला भन्न सकिन्न। क्यामेरामा मनोज साईको साथमा सङ्गीता घिमिरेको रिपोर्ट। स्वयम्भू किमडोल स्थित निर्माण मूर्ति विहारमा सोमबार महापरित्राण पाठ कार्यक्रम गरिएको छ। सो बिहारमा प्रत्येक महिनाको 7 गते संगदान कार्यक्रम गरिने क्रममा सोमबार सामूहिक महापरित्राण पाठ तथा संगदान कार्यक्रम गरिएको हो। कार्यक्रममा बनेपा ध्यानकुटी बिहारका प्रमुख श्रद्धेय राहुल महस्तवीरबाट पञ्चशील दिनुभएको थियो। काठमाडौँ भृकुटी मण्डप स्थित बुद्ध विहारका प्रमुख श्रद्धेय कुण्डन्य महस्तवीरबाट चुलरथ विमान बथुबाट गाथा वाचन गर्दै जाति, जरा, व्याधि, मरणबारे धर्मदेशना गर्नुभयो। गुकियत चैसां पच्चवेक्षितब्बम यरूपे वस्पोल आज्ञा द्वया बिजागुदु कि जरा धम्मता वठेन्तु व्याधि धम्मता मरण धम्मता पीय विना भावताद काधै जरा यानी कि जीर्णताद काधै गुला नचन आ अले कने कौस जुझौँ 1 हप्ता 1 महीना 1 वर्ष जुझौँ झेपी परिवर्तन जुझौँ वना चुनपिया ख तर वो परिवर्तन वो उपाय त झैसा आत्मसात या फु अवस्था दुलैकी मरो खला थौकने मोबाइल ऐप सन छि 10 वर्ष लिप गए चोनी
हाकनम 20 वर्ष लिपा गए चुनी देगु वो स्वरूप वहाँ केनी तर वहाँ क्यों ठेन तू रियल लाइफ तथ्य हिसाब भए न चुनको जीवन वह अनुसार परिवर्तन जीला कि मजी थोड़ा सोचौँ भने मानिका धर्मदेशनापछि आनन्दकुटी बिहारका कार्यवाहक प्रमुख श्रद्धेय धर्ममूर्ति महास्तवीर बनेपा ध्यानकुटी बिहारका प्रमुख राहुल महास्तवीर बुद्ध विहारका प्रमुख श्रद्धेय कुण्डन्य महास्तवीर सहित भिक्षु महासंघबाट सामूहिक महापरित्राण पाठ गरिएको थियो। महापरित्राणमा बिहारका प्रमुख श्रद्धेय धम्मविजय गुरुमा सहित विभिन्न बिहारका गुरुमाहरू कार्यक्रमका संघदाता एवं उपासक उपासिकाहरूको सहभागिता थियो। पाठपछि उपासक उपासिकाहरूबाट अष्ट परिष्कार दान एवं अन्य दान सहित पुण्यानुमोदन गरी कार्यक्रमको समापन गरियो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ललितपुर स्थित साकेसिंह बिहारमा साप्ताहिक धम्मपद वाचन कार्यक्रम समापन भएको छ। चैत्र 1 गतेबाट सुरु भएको साप्ताहिक धम्मपद वाचन कार्यक्रम सोमबारबाट समापन गरिएको छ। बिहारमा प्रत्येक दिन 2 जना भिक्षुबाट धम्मपद वाचन हुँदै आएको थियो। समापनको अवसरमा श्री साकेसिंह बिहार प्रमुख श्रद्धेय भिक्षु चन्द्रगुप्त महास्तवीर र गुरुमाहरूबाट दीप प्रज्वलन गरिएको थियो। कार्यक्रममा उहाँहरूबाट शील प्रदान तथा बुद्ध पूजा भएको थियो। कार्यक्रममा 8औं संघ नायक श्रद्धेय भिक्षु बोधिसेन महास्तवीर र उपसंघ नायक श्रद्धेय भिक्षु गुणघोष महास्तवीरलाई अभिनन्दन पत्र प्रदान गरिएको थियो। कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका नवनियुक्त पदाधिकारी भन्तीहरूलाई पनि सम्मान गरिएको थियो। साथै 2565औं बुद्ध जयन्तीको उपलक्ष्यमा आयोजित 48औं ललितपुर जिल्लाव्यापी बुद्ध र बुद्ध धर्म सम्बन्धी हाजिरी जवाब प्रतियोगितामा प्रथम स्थान हासिल गरेको श्री साकेसिंह परियति तथा प्रौढ शिक्षालयलाई नगद पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिएको थियो। सो कार्यक्रममा संघ नायक श्रद्धेय भिक्षु बोधिसेन महास्तवीरले भगवान बुद्धको दर्शनलाई व्यवहारमा ल्याउन आवश्यक भएको बताउनुभयो। अभिनन्दन पत्र कहिरो कहिले न्युपाको खदैको जन्म देवदेवको जन्म कायको ससुति गयो जी बिहारैबाट राजनीतिक उपासक उपासिका थिए। अमेरिका छु भन्यो, थाइल्यान्ड छु भन्यो, जापान छु भन्यो, दक्षिण कोरिया छु भन्यो। पुण्य कर्मैना श्रोता 15 जिसेनु। कार्यक्रममा भिक्षु तथा अनागारिकाहरूद्वारा दिवंगत भिक्षु तथा गुरुमाहरूको तिथिको अवसरमा गरिने सामूहिक परित्राण पाठ पनि गरिएको थियो। कार्यक्रममा बिहारकी अनागारिका श्रद्धेय यानवती गुरुमाद्वारा सम्मानित सम्पूर्णलाई बधाई तथा आगामी यात्रा सफलताको कामना गर्नुभएको थियो। कार्यक्रममा दान उपासक उपासिकाबाट प्रदान गरी पुण्यानुमोदन गरिएको थियो। काभ्रेपलाञ्चोकको तेमाल गाउँपालिका 5 नारायण स्थानमा हालै निर्मित स्वयम्भू बौद्ध र नमबुद्ध स्तूपको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको छ। स्थानीय युवाको पहलमा निर्माण भएको स्वयम्भू बौद्ध र नमबुद्ध स्तूपको शनिबार एक कार्यक्रमका बीच प्रधानमन्त्री देउवाले उद्घाटन गर्नुभएको हो। स्थानीय युवा विकेश तामाङको पहलमा साउन अन्तिम सातादेखि उक्त निर्माण कार्य सुरु भएको थियो। बौद्ध धर्मावलम्बीहरूको लागि पूजा तथा पितृको नाममा बत्ती बाल्न सजिलो होस् र सिङ्गो तेमालको ऐतिहासिकता उजागर गर्न टेवा पुगोस् भन्ने हेतुले स्तूप निर्माण गरेको तामाङ बताउनुहुन्छ। यो चैत्य निर्माण भएसँगै तेमाल क्षेत्रमा पर्यटकहरूको चहल पहल बढ्ने विश्वास लिएको छ।
समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। म्याग्दीको बेनी नगरपालिका 7 मा रहेको बौद्ध विहारमा धार्मिक पर्यटकको चहल पहल बढेको छ। रु 50 लाख भन्दा बढी लगानीमा म्याग्दी बौद्ध संघले निर्माण गरेको सो विहारमा बौद्ध परम्परा अनुसार दैनिक पूजा तथा दीप प्रज्वलन हुने गरेको छ। विहार निर्माणका लागि बेनीको संगमचोक निवासी पुण्य बहादुर साके र लक्ष्मी साकेले 1 रोपनी 7 आना जग्गा सहयोग गर्नुभएको थियो। समुदाय स्तरबाट रु 53 लाख सहयोग जुटाएर विहारको भवन निर्माण कार्य सुरु भएको थियो। 2 तले विहारमा पूजा स्थल, प्रवचन स्थल र भिक्षु निवास रहेको छ। बेनीको मंगलाघाट बजारमाथि रहेको बौद्ध विहार क्षेत्र शान्त र एकान्त वातावरणमा अवस्थित छ। बौद्ध विहार परिसरबाट सदरमुकाम बेनी बजार र मंगलाघाटको अवलोकन गर्न सकिन्छ। विहारमा दैनिक पूजा आजा, साप्ताहिक रूपमा धर्मदेशना हुने गरेको छ। 5 वर्ष अघि टिनले छाएको अस्थायी टहरामा रहेको बौद्ध विहार परिसरको पूर्वाधार निर्माणसँगै आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढेको हो। अब अन्तर्राष्ट्रिय समाचार। जापान र चीनको बीचमा रहेको कोरिया प्राचीन कालमा एक थियो। सो कालखण्डमा त्यहाँ बौद्ध धर्मको एक छत्र प्रभाव थियो। पछिल्लो समय विभिन्न आयातित धर्मले त्यहाँका नागरिकमा विभिन्न प्रलोभनमा पारिरहेका छन्, तर पनि त्यहाँ बौद्ध धर्मको प्रभाव जबरजस्त छ। एक रिपोर्ट। जसरी नेपालको छिमेकी मुलुक चीनमा बौद्ध धर्मले सहजै प्रवेश पायो, त्यसै गरी कोरियामा पनि चीन मार्फत यो धर्मले सहजै प्रवेश पायो। प्रवेश मात्र पाएन, प्राचीन कालमै सिङ्गो कोरियामा यो धर्मले एक छत्र प्रभाव पार्यो। चिनियाहरूको प्रभाव र भिक्षुहरूको सम्बन्धले पनि कोरियामा बौद्ध धर्मबारे जानकारी दिन सहज भयो। चिनिया भिक्षुहरूले नै संस्कृतसँगै आफ्नो भाषामा बौद्ध धर्मबारे जानकारी लिएर त्यहाँसम्म पुग्यो। साथै यही धर्मको प्रवर्धन गर्ने उद्देश्यले त्यहाँ विभिन्न विद्यालय तथा बौद्ध विहारहरूको स्थापना गरे। कोरियाका हेचो नाम गरेका एक बुद्ध भक्त 7औं शताब्दीमा भारतवर्षको भ्रमण गरेपछि बुद्धबारे थुप्रै जानकारी र पुस्तकहरू उनले आफ्नो देशमा पुर्याए। तत्पश्चात कोरियामा बौद्ध धर्मलाई योगसँग पनि जोडेर विस्तार हुन पुग्यो। फलत कोरियामा बौद्ध धर्म सर्वव्यापी बन्न थाल्यो। शिल्लावंशी कोरियाली सम्राट ताइजो पनि बुद्धका अनुयायी बने र योग, ध्यान र साधना मार्फत आफ्नो दैनिकी अघि बढाए। ताइजोले बौद्ध विहार र चैत्य निर्माणलाई प्राथमिकता दिए। कोरियाको सबैभन्दा ठुलो बौद्ध ग्रन्थ महाधर्म हो, जुन संस्कृत र कोरियाली भाषामा प्रकाशित भएको थियो। पछि यो ग्रन्थ थुप्रै भाषामा प्रकाशित भयो। कोरियामा बुद्ध धर्म सर्वव्यापी भएपछि सन् 552 मा कोरियाका नरेश सिमाईले एक प्रतिनिधि मण्डल जापान पठाएर त्यहाँ पनि बौद्ध धर्म विस्तारको अनुमति मागेका थिए। यहीबाट जापानमा पनि बौद्ध धर्मको विस्तार सुरुवात भएको मानिन्छ। प्राचीन कालमा पनि कोरिया आर्थिक र सांस्कृतिक रूपमा समृद्ध थियो। उसको व्यापार भारत, चीन, इरान, जापान लगायतका देशमा फैलिएको थियो। यी देशमा व्यावसायिक आदान प्रदानसँगै बौद्ध धर्मको ज्ञान र सांस्कृतिक पक्षहरूको पनि आदान प्रदान हुन थाल्यो। राजनीतिक लडाइँमा जापानसँग हारेको कोरियाले बौद्ध धर्म विस्तारमा भने जापानमाथि विजय हासिल गर्यो। जापानसँगै इरान र युरोपमा बौद्ध धर्म विस्तार गर्नुमा कोरियाको ठूलो देन रह्यो। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। छाउनी स्थित राष्ट्रिय संग्रहालय व्यवस्थित नभएकोमा संस्कृति तथा पर्यटन मन्त्री प्रेम बहादुर आलेको चिन्ता। संग्रहालय व्यवस्थित गर्न 25 करोड दिने आश्वासन। विभिन्न कालखण्डमा चोरी भई विदेश पुर्याएका प्राचीन सम्पदा फिर्ता ल्याउने क्रम जारी। मूर्ति खोजीका लागि कूटनीतिक पहल भइरहेको पुरातत्व विभागको भनाइ।
ललितपुरको साक्यसिंह विहारमा जारी साप्ताहिक धम्मपद वाचन सम्पन्न। 8औं संघ नायक श्रद्धेय भिक्षु बोधिसेन महास्तवीर र उपसंघ नायक श्रद्धेय भिक्षु बुनघोष महास्तवीरलाई अभिनन्दन पत्र प्रदान। काभ्रेको तेमालमा नवनिर्मित 3 बौद्ध स्तूपको प्रधानमन्त्री शेरबहादुर देउवाबाट उद्घाटन। नारायणी स्थान क्षेत्र धार्मिक पर्यटकको गन्तव्य बन्ने विश्वास। र प्राचीन कालमै एक छत्र प्रभाव पारेको बौद्ध धर्म कोरियामा झनै लोकप्रिय। ध्यान, योग र साधनासँगै जोडिएपछि युवा पुस्ता पनि आकर्षित। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।